नमस्कार हजुरहरु सबैलाई हजुरहरुलाई सर्वविदितै छ नेपाली साहित्य परिषद सिक्किमले चारवटा क्यालेन्डर कार्यक्रमहरु गर्छ त्यसमा 11 तारिक फरवरी जहिले पनि तुलसीराम कश्यप जयन्ती मनाउने गर्छ र तुलसीराम कश्यप जयन्तीमा प्राय अरु कविहरु दिवंगत कविहरु या कथाकारहरू या निबन्धकारहरू उपन्यासकारहरूमाथि पनि एउटा चर्चा गरिने गरिन्छ र त्यस्तै प्रकारले 14 अप्रेलका दिन बैशाखी मनाउने गर्छ 13 जुलाईका दिन भानु जयन्ती मनाउने गर्छ र 20 अगस्तका दिन भाषा दिवस मनाउने गर्छ यो नेपाली साहित्य परिषदका चारवटा क्यालेन्डर कार्यक्रमहरू हुन् र आज जुन कार्यक्रम भयो र तुलसीराम कश्यप जयन्ती उहाँको 85 जन्म जयन्ती हामीले मनाइरहेका थियौँ र तुलसीराम कश्यप जयन्तीमा नेपाली साहित्य परिषद र तुलसीराम कश्यप प्रतिष्ठानको संयुक्त तत्त्वधानमा यो कार्यक्रम हुने गर्दछ र तुलसीराम कश्यप प्रतिष्ठानले 2017 यता कुनै पनि लेखक कविलाई स्मृति पुरस्कार तुलसीराम कश्यप स्मृति पुरस्कार प्रदान गर्दै आएको छ र आज 8 तुलसीराम कश्यप स्मृति पुरस्कार दार्जिलिङका वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङलाई प्रदान गरेको छ र त्यो प्रदान गर्ने क्रममा आज यस कार्यक्रमका प्रमुख अतिथि सुभाष दीपक जो नेपाली साहित्यका वटवृक्ष भनेर हामी मान्छौँ वरिष्ठ साहित्यकार सुभाष दीपकजी हुनुहुन्थ्यो भने कार्यक्रमको अध्यक्षता मैले गरेको थिएँ र अघि मैले बोल्दै गर्दा एक शब्द मैले गल्ती गरेछु त्यो म यहाँ सच्याउन पनि चाहन्छु र अगमसिंह गिरीको बारेमा जब कुरा हुँदै थियो उहाँ माटो कवि होइन उहाँ चाहिँ जाति कवि भनेर जानिनुहुन्छ माटो कवि हाम्रो जीवन थिङलाई भनिन्छ र त्यो मैले तपाईँहरू मार्फत सच्याउने मौका पनि पाएँ र यस्तै किसिमले आजको कार्यक्रम भव्य सभ्य र नेपाली साहित्य परिषदको प्रेक्षागृह खचाखच भएर पल्लोपट्टिको हलमा पनि हामीले धेरै साहित्यकारहरूलाई बसेको पायौँ र त्यसमा म एकदमै खुसी छु र नेपाली साहित्य परिषदले यसरी कार्यक्रम गरेकोमा म आफैलाई खुसी लागेर आइरहेको छ र सबैलाई म यही आह्वान गर्छु हामीले यस्ता साहित्यका कार्यक्रमहरू गर्नुपर्छ र हामीले आगामी दिनहरूलाई सम्झेर र अगाडि गएर हाम्रा नवपिँढीलाई सम्झेर केही न केही पाइला चाल्नुपर्छ भन्ने म सबैलाई अनुरोध पनि गर्छु श्री कश्यप स्मृति प्रतिष्ठानद्वारा आयोजित जुन तुलसी कश्यप स्मृति पुरस्कार छ त्यसले यस वर्ष मेरो एउटा पुस्तकलाई पुरस्कारको निम्ति चयनित गरेकोमा म खुसी नै छु राम्रै लागेको छ अनि यस प्रकारको आयोजना जुन आज यहाँ सम्पन्न भयो त्यो आयोजनालाई म प्रशंसनीय भन्दा पनि बडा ठुलो चाहिँ उदाहरणीय लाग्यो किनभने हामी हाम्रो समाजमा जुन प्रोग्राम कार्यक्रम हुन्छ त्यसलाई अनावश्यक लामो भूमिका तानेर धेरै लामो बनाउने जुन चलन छ त्यसको सट्टा आज जुन प्रकारले वस्तुगत रूपमा कम्ती समयमा आवश्यक कुराहरूको उत्खनन भयो आवश्यक कुराहरू जनता समक्ष पुर्याउने काम गरियो त्यसको निम्ति म यस कार्यक्रमलाई उदाहरणीय कार्यक्रम भन्छु अनि यस प्रकारको परम्परालाई चाहिँ हामीले निरन्तरता दिन सक्यौँ भने हाम्रो समयको पनि बचत हुन्छ स्रष्टा र सर्जकमाथिको जुन लक्ष्य हो सेमिनार हो कार्यक्रम हो त्यसप्रति न्याय पनि हुन्छ जस्तो मलाई लाग्छ तपाईँको पुस्तकहरूमध्ये एउटा अब यो त चयन प्रक्रियाका जुरीहरूलाई थाहा हुन्छ अघि यहाँ भनियो सविस्तार वर्णन गरियो त्यो के भने धेरै पुरस्कार पुस्तकहरू पुरस्कारका निम्ति आएका थिए तीमध्ये राम्रा पुस्तकलाई हाम्रा जुरी मेम्बरहरूले चयन गरेर पुरस्कारको निम्ति घोषणा गरे भन्ने कुरो छ यति भनिसकेपछि र पुरस्कार चयन प्रक्रियाका केही आधारभूत नियमहरू छन् ती नियम अन्तर्गत पनि सायद सबैभन्दा उत्कृष्ट पुस्तकलाई चाहिँ चयन गरिन्छ होला जस्तो मलाई लाग्यो त्यो चाहिँ नियम स्पष्ट यस्तो लाग्छ मलाई सर
एउटा खोजी हो, अनुसन्धानात्मक पुस्तक हो, साहित्यका सातजना सर्जकहरूमाथि लेखिएको, केन्द्रित गरेर लेखिएको ससानो एउटा रिसर्च नै हो, एउटा शोध प्रबन्ध नै हो, तर संक्षेपमा ठुलो व्यापक रूपमा होइन, र पनि शोध प्रविधिका जम्मै नियम कानुनहरूलाई पालन गरेर तयार गरिएको सातजना साहित्यिक व्यक्तित्वहरूमाथि केन्द्रित गरिएको पुस्तक हाम्रो 27 सालका हाम्रा सात साहित्यकार, र धेरै छन् साहित्यकार 27 सालमा जन्मने, लगभग 40-50 जना छन्, तीमध्ये 7 जनालाई मात्रै चयन गरिनुको कारण चाहिँ मैले पुस्तकमा सविस्तार वर्णन गरेको छु, र ती किन चुनिए, किन तिनलाई चयन गरियो, र उहाँहरूको योगदान के कस्तो हो, ती धेरै साहित्यकारहरू चिन्दैनन् पनि हाम्रो समाजले, अहिलेका विद्यार्थीहरू, अहिलेका अनुसन्धान, अहिलेको समयले उहाँहरूलाई साह्रै चिनेको जस्तो मलाई लागेन, र उहाँहरूले जुन आफ्नो स्वयं रचना दिनुभयो त्यो रचनालाई चाहिँ त्यसै डल्लो पारेर कुमाएर लुकाएर राख्नु भएन, सार्वजनिक गर्नु पर्यो, किनभने मान्छेको जीवन साह्रै अनित्य हुन्छ, अनिश्चित हुन्छ, र उहाँहरूले गर्नुभएका कार्यक्रमलाई, साहित्यिक जुन प्रयासहरू छन् त्यसलाई चाहिँ सार्वजनिक रूपमा, निष्पक्ष रूपले, प्रमाणको हैसियतमा, वस्तुगत रूपमा, प्रामाणिक रूपमा प्रस्तुत गरिएको राम्रो हुन्छ, त्यसकारण मैले यही दिशातर्फ मैले साहित्यलाई लिएको छु र त्यस्तो गरिएको। तपाईँले साहित्यमा कदम राख्नु भएको कति साल? 68 सालदेखि 1960। अन्तिम प्रश्न तपाईँलाई, तपाईँ अहिलेको भविष्य, अहिलेको जेनेरेसनलाई के मेसेज दिनुहुन्छ? म अहिलेको जेनेरेसनप्रति आशावादी छु, उहाँहरूले राम्रो काम गरून् है, उहाँहरूको हातमा सबैभन्दा सशक्त माध्यम चाहिँ यो सोसियल मिडिया छ, लेखन पनि छ, त्यसलाई चाहिँ उहाँले सदुपयोग गरौँ, अहिलेको जेनेरेसनको हातमा चाहिँ लाग्ने धार छ, हतियार छ, त्यो लाग्ने हतियार चाहिँ सही काममा प्रयोग गरौँ, अनर्थ गलत रूपमा नेगेटिभ प्रकारले प्रयोग गर्न थाल्यो त्यसले हाम्रो समाजलाई हानि हुन्छ, मेरो यति मात्र सन्देश छ।